नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कम्बाइन्ड मिनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्छौँ र त्यसको लागि हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ र कम्बाइन्ड मिन निकाल्नको लागि हामीले कम्बाइन्ड मिनको फर्मुला युज गर्छौँ र त्यो फर्मुला भनेको कम्बाइन्ड मिनलाई एक्स बारले डिनोट गरिन्छ जनरली एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार डिवाइड बाई एन वान प्लस एन टू। र यो एक्स वान बार भनेको एन वान आइटमको मिन हो र एक्स टू बार भनेको एन टू आइटमको मिन हो। र यसरी यो दुईवटा मिन यसरी कम्बाइन गरेर बस्दाखेरि नै यसलाई कम्बाइन मिन भन्ने चलन छ र हामीलाई यहाँ यो प्रब्लममा दिएको प्रब्लममा 50 जना स्टुडेन्ट दिएको छ, त्यसमा 10 जना फेल हुन्छन् जसको एभरेज मार्क्स मार्क्स 2.5 दिएको छ र टोटल मार्क्स हामीलाई 281 दिएको छ भने यसमा एभरेज मार्क्स जसले त्यो एक्जाम पास गरेका छन् त्यो क्यालकुलेट गर्नुपर्नेछ। र यो दिएको क्वेसनलाई अब हामी सिम्बोलमा लेख्छौँ। हियर र हामीसँग फेल र पास हुने मान्छेहरू छन् र त्यसलाई हामी क्याटागोराइज गर्छौँ, यता पास हुने फेल हुने र टोटल एभरेज क्लासमा कति छन् भन्ने कुरा। र हामीसँग फेल हुनेको सङ्ख्या यसलाई एन टू मानौँ किनभने दुईवटा अब्जर्भेसन एन वान र एन टू हुनाले यसलाई 10 मानौँ। र हाम्रो टोटल क्लासमा स्टुडेन्ट भनेको एन वान प्लस एन टू गरेर टोटल 50 जना विद्यार्थी छन् हामीसँग। र त्यसै गरी एन वानको भ्यालु भनेको पास हुने सङ्ख्याको भ्यालु भनेको टोटल स्टुडेन्ट 50 माइनस फेल हुनेको सङ्ख्या 10 जना गऱ्यौँ भने हामीले यसबाट पास हुनेको सङ्ख्या 40 पाउँछौँ। र हामीलाई यही पास हुने विद्यार्थीको एभरेज मार्क्स निकाल भनेको छ, त्यसलाई हामी एक्स वान बार भनौँ, यसलाई वाट मानौँ किनभने यो निकाल्न पर्नेछ। र फेल हुनेको एभरेज सङ्ख्या हामीलाई क्वेसनले दिएको छ यसरी एक्स टू बार भनेको उसले 2.5 प्रोभाइड गराएको छ। र हामीलाई अर्को पनि इन्फर्मेसन प्रोभाइड गराएको छ टोटल मार्क्स स्टुडेन्ट टोटल मार्क्स सेक्योर बाई द इन्टायर क्लास, यो क्लासमा टोटल मार्क्स सेक्योर गर्ने विद्यार्थी 50 जना छन् र टोटल मार्क्स सेक्योर चाहिँ हाम्रो 281 छ। त्यसलाई हामी समेसन एक्सले रिप्रेजेन्ट गर्छौँ, त्यो हाम्रो भ्यालु 281 छ। र अब क्यालकुलेसन फर्दर क्यालकुलेसनमा हामीलाई सुरुमा कम्बाइन्ड मिन चाहियो एक्स बार, किनभने एक्स वान बार हामीलाई निकाल्नु छ, एक्स वान बार यो निकाल्नु छ, एक्स टू बार हामीसँग छ, एन वान एन टू दुवै छ। अब एक्स वान बार निकाल्न पर्ने भएको हुनाले एक्स टू बार हामीसँग प्रोभाइडेड छ अलरेडी, एक्स बार हामीसँग अझै छैन र यो एक्स बार आउने बित्तिकै यो एउटा अननोन प्यारामिटर मात्र हामी निकाल्न सक्छौँ र यसमा अहिले दुईवटा अननोन प्यारामिटर छ, एक्स बार र एक्स वान बार। सुरुमा हामी एक्स बार निकालौँ र फाइनल्ली हामीलाई एक्स वान बार निकाल्नु छ, यो निकाल्नु छ। त्यो हुने हुनाले एक्स बार भनेको हामीसँग एक्स बार को फर्मुला छ, मिनको फर्मुला समेसन एक्स बाई एन। र समेसन एक्स भनेको हामीसँग 281 छ अथवा एन भनेको हामीसँग एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन एन वान प्लस एन टू अथवा यसलाई क्यापिटल एन पनि लेख्ने चलन छ अथवा स्मल एनै लेखे पनि केही फरक पर्दैन, एउटा नोटेसन हो टोटल नम्बर अफ अब्जर्भेसनको यो। त्यसकारण एनको भ्यालु हामीसँग 50
50 छ र यसबाट हामी कम्बाइन मिन 5.62 पाउँछौँ यो क्यालकुलेटरबाट यो भ्यालुलाई थिच्दाखेरि 5.62 पाउँछौँ र हामीलाई कम्बाइन मिन आइसक्यो अब एक्स वान बार निकाल्नको लागि हामी यो फर्मुलाको युज गर्छौँ यो फर्मुलाको र एक्स बार देन इज इक्वल्स टु एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार डिभाइड बाई एन वान प्लस एन टू एक्स बार भनेको हामीले भर्खरै निकाल्यौँ 5.62 इज इक्वल्स टु एन वान भनेको हामीसँग 40 छ किनभने पास हुनेको सङ्ख्या 40 छ इन्टु हामीलाई एक्स वान बार चाहिएको छ निकाल्नु पर्नेछ एन टू हामीसँग छ 10 इन्टु एक्स टू बार भनेको 2.5 हामीसँग छ र त्यसै गरी एन वान प्लस एन टूको भ्यालु हामीसँग 50 छ र यसलाई अब क्रस मल्टिप्लिकेसन गर्ने हो भने यसरी 50 इन्टु 5.62 इज इक्वल्स टु 40 इन्टु एक्स वान बार प्लस 10 इन्टु 2.5 गर्दा 25 र यो 50 इन्टु 5.62 गर्दा 281 आउँछ भ्यालु र 40 इन्टु एक्स वान बार प्लस 25 40 एक्स वान बार इज इक्वल्स टु 281 माइनस 25 र यसबाट हामीलाई 256 यो भ्यालु आउँछ 40 एक्स वान बार जस्ताको तस्तै अर लेखौँ यहाँ र एक्स वान बारको भ्यालु भनेको 256 डिभाइड बाई 40 हुन्छ र यसले हामीलाई फाइनल्ली 6.4 दिन्छ र यो नै हाम्रो पास हुने विद्यार्थीको एभरेज मार्क्स हो अब हामी यसलाई कन्क्लुजनमा लेख्न सक्छौँ देयरफोर द एभरेज मार्क्स अफ दोज स्टुडेन्ट हु ह्याभ पास्ड इज 6.4 र यसरी नै हामीले कम्बाइन मिन को प्रब्लमलाई सल्भ गर्न सक्छौँ र कम्बाइन मिन डाइरेक्ट निकाल्न नसोधेर यसरी सिङ्गल मिन क्यालकुलेट गर भनेर यसरी सिङ्गल मिन क्यालकुलेट गर भनेर पनि हामीलाई प्रब्लममा सोध्न सक्छ र यो एकदमै सजिलो छ तपाईँहरूले थोरै ध्यान दिनुपर्छ यसमा यो प्यारामिटर छुट्याउनु जान्नुपर्छ सुरुमा यसरी प्यारामिटर छुट्याउनु जान्नुपर्छ र समेसन एक्स भनेको टोटल मार्क्स भनेर बुझ्नुपर्छ र त्यसपछि कम्बाइन मिन हाम्रो अर्थमेटिक सिम्पल अर्थमेटिक मिनको कन्सेप्ट लगाएर कम्बाइन मिन निकाल्न जान्नुपर्छ र त्यसपछि त हाम्रो फर्मुला अनुसार एउटा अननोन प्यारामिटर हामीले सजिलै निकाल्न सकिहाल्छौँ एकदमै सजिलो छ थोरै ध्यान दिनुपर्छ तपाईँहरूले र यसलाई कपीमा दुई तिन पटक तपाईँहरूले उतार्नै पर्छ लेख्नै पर्छ किनभने यो इन्टरनल एक्जाम अथवा बोर्ड एक्जाममा पनि फ्रिक्वेन्टली 2 मार्क्समा सोधिरहने क्वेसन हो र त्यो हुने हुनाले यसलाई प्र्याक्टिस तपाईँले गर्नै पर्ने हुन्छ र यसमा यो क्यालकुलेसनमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने हामीलाई पर्सनल्ली सम्झाउन सक्नुहुन्छ र त्यसको लागि तपाईँहरूले हामीलाई 9849595895 अथवा स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि जोडिएर आफ्नो समस्या जिज्ञासाहरू राख्न सक्नुहुन्छ र त्यसको समाधान हामी तपाईँहरूलाई प्रदान गर्नेछौँ धन्यवाद